Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel Vestige Vijaypath. आज वेस्टिज जयपथमा मेरो चर्चा गर्दै छौं क्रमशः तपाईहरुबाट आएको क्वेशन्सलाई लिएर किनकि कयौं दिनदेखि मैले दिन भ्याएको थिन तपाईहरुको क्वेशन्सको आन्सर दिन भ्याएको थिन तर म सम्पूर्ण 3-4 दिन पुरानो जति पनि क्वेशन्सहरु छ त्यसको उत्तर आज दिने कोशिश गर्दै छु। त्यो भन्दा पहिले यदि वेस्टिज जयपथमा तपाई नयाँ हुनुहुन्छ भने प्लिज वेस्टिज जयपथलाई सब्स्क्राइब गर्नु र साइडमा रहेको बेल आइकनलाई दबाएर अलमा गएर क्लिक गर्नु होला। भिडियोलाई नछोडिकन पुरा हेर्नु होला किनकि हर व्यक्तिको जुन जिज्ञासा छ क्वेशन छ त्यो तपाई हाम्रो एक आम व्यक्तिको परिस्थितिसँग रिलेट गर्न सक्छ। त्यो कारणले कसैको जिज्ञासालाई जब उत्तर दिइराछु त त्योसँग तपाईले म्याच गर्न सक्नुहुन्छ, तपाईले धेरै कुरा सिक्न सक्नुहुन्छ। सो तपाईले यसलाई पुरा हेर्नु होला, हेरेर लास्टमा केही न केही कमेन्ट्स गरेर आफ्नो टिममा यसलाई शेयर गर्नु होला। ढिलो नगरिकन म तपाईको एक एक क्वेशनलाई लिन्छु। सर्वप्रथम क्वेशन गर्नुभएको छ सूर्य प्रसाद श्रेष्ठ ज्यूले क्वेशन गर्नुभएको छ गुड मर्निङ सर, एक्चुअल पीबी को बारेमा राम्रोसँग बताइदिनुस् न, भनिदिनुस् न। साथी एक चीज ध्यान राख्नु, एक्चुअल पीबी भनेको तपाईले सामान पर्चेज गर्दाखेरि लगभग 50 रुपैयाँ को सामान पर्चेज गर्दाखेरि एक पीबी एभरेज तपाईले पाउनुहुन्छ। यो भनेको तपाईको एक्चुअल पीबी हो। यो एक्चुअल पीबी को सवाल किन आयो भने अहिले डबल पीबी स्किम सुरु भइराछ, त्यो कारणले यसको सवाल आएको, नत्र भने यो क्वेशन हुने कुनै आवश्यकता छैन। अनि अर्को कुरा ध्यान राख्नु होला, जुन डबल पीबी तपाईले पाइरहनु भएको छ, जुन डबल पीबी छ, यो डबल पीबी भनेको पर्मानेन्ट होइन, यो पर्मानेन्ट होइन, यो स्थायी होइन, हैन, यो टेम्पररी स्किम हो। यो केवल किनकि नेपालमा अहिले बिजनेस स्टार्ट हुँदैछ, टिम बिल्डिङ गर्नको लागि, टिम बढाउनको लागि तपाईले अलिकति मेहनत गर्न सक्नुहोस्, तपाईले लेभल अलि ठुलो लेभल हासिल गर्न सक्नुहोस् चाँडै नै। टिम बढाउनको लागि यो एउटा तपाईको हौसलाको लागि यो दिएको यो डबल पीबी हो। यो हमेशा रहनेवाला हैन, तर तपाईको एक्चुअल पीबी भनेको जति तपाईले किन्दाखेरि जति पीबी पाउनुहुन्छ त्यो एक्चुअल पीबी हो भने जस्तो डबल पीबी को लागि दिया छ, जसले नयाँ मान्छे न्यू जोइनर्सले जसले फर्स्ट इन्भॉइसमा फर्स्ट जब इन्भॉइस बनेको हुन्छ, यदि 100 पीबी को परचेज गरेछ भने 100 पीबी उसले एक्स्ट्रा पाउँछ। हेर यो 100 पीबी भनेको चाहिँ एक्स्ट्रा पीबी हो। हेर यो तपाईले किनेर जुन आको पीबी छ, लगभग 5000 प्लस को सामान परचेज गर्दाखेरि तपाईको 100 पीबी हुन्छ। हेर यो पीबी भनेको चाहिँ एक्चुअल पीबी हो अनि तपाईलाई पैसा पनि यही पीबी को हिसाबले आउँछ। ध्यान राख्नु होला कि तपाईलाई एक्चुअल पीबीमा पनि डबल पीबी को कारणले तपाईको धेरै पैसा आउनलाई मद्दत गर्छ। जस्तो उदाहरणको लागि मानौ तपाई यहाँ हुनुहुन्छ हैन, तपाई यहाँ हुनुहुन्छ, तपाईको तलतिर दुई जना छन्, उले पनि 100 पीबी गर्यो, उले पनि 100 पीबी गर्यो, तपाईले पनि 100 पीबी गर्नुभयो हैन। त यसमा यो हिसाबले 300 पीबी भयो। म तपाईलाई अझै सरल उदाहरण दिन चाहन्छु। मानौ तपाईको तल एउटा ग्रुपले मात्र अहिले एउटाले मात्र 100 पीबी गर्यो, तपाईले आफूले 100 पीबी गर्नुभयो हैन। त यो डबल पीबी में यदि गरेछ भने उसको पनि 200 पीबी हुने भयो, तपाईको पनि 200 पीबी हुने भयो। तो यसरी 200 पीबी मिलाएर त 400 पीबी भयो। यो एकै महिनामा भयो, सिंगल मन्थमा। यसरी सिंगल मन्थमा भएपछि सामान्यतः तपाईलाई थाहा छ 282 पीबी यदि एकै महिनामा भयो भने तपाईको लेभल के हुन्छ, सिधा 8% हुन्छ। फास्ट 8 भन्छ यसलाई हैन, फास्ट 8% भन्छ यसलाई। भनेपछि अब के हुने भयो भने हुन त जम्मा तपाईको टिमबाट एक जनाले 100 पीबी गरे, तपाईको आफ्नो 100 पीबी मिलाएर 400 पीबी भएको कारणले 282 पीबी पार भएर 8% मा पुग्नु भयो हैन। यदि डबल पीबी हुन्थेन भने स्टिल अझै पनि तपाईको 100 र यो 100 मिलाएर जम्मा 200 पीबी हुन्थ्यो। 200 पीबी मिलाउँदाखेरि तपाई अझै पनि 5% मा हुन्थ्यो। यो केसमा 5% हुँदा के हुन्थ्यो भने त्यो महिनामा तपाईको जुन 100 पीबी थियो, यो 100 पीबी को जम्मा तपाईले 5% को इन्सेन्टिभ पाउनुहुन्थ्यो हैन। भने डबल पीबी को कारणले जुन तपाईको टिममा र तपाईको दुईटै यो मिलाएर जुन 200 पीबी भयो, 400 पीबी 800 जुन 8% भयो हो, त्यही 100 पीबी मा पनि तपाईलाई 8% को हिसाबले इन्सेन्टिभ मिल्ने भयो। डबल पीबी ले गर्दाखेरि यो बेनिफिट भयो। तपाईलाई इन्सेन्टिभ आयो त 100 पीबी कै हैन, तपाईलाई इन्सेन्टिभ आयो 100 पीबी कै, तर त्यही 100 पीबी मा पनि तपाईलाई 3% एक्स्ट्रा आयो। यो डबल पीबी को फाइदा हो। बाकी एक्चुअल पीबी भनेको के हो तपाईले बुझ्नु भयो होला। तपाईले सामान पर्चेज गर्दाखेरि लगभग 50 रुपैयाँ 5000 को सामान पर्चेज गर्दाखेरि जुन 100 पीबी आउँछ त्यो एक्चुअल पीबी हो। अनि त्यसलाई 200 गरेको हुन्छ, जुन बाकी 100 पीबी त्यो चाहिँ एक्स्ट्रा पीबी हो। यसमा प्लिज कन्फ्युज नहुनु होला।
सायद तपाईले स्पष्ट बुझ्नुभयो किनकि यो एक त पर्मानेन्ट होइन, यो पनि ध्यान राख्नु होला, यो सधैँ भइरहने होइन। तर नेपालमा लगातार अहिले 2-3-4 महिनादेखि भइरहेछ, त्यो अलग कुरो हो। तर यो पर्मानेन्ट होइन, कुनै पनि महिना यो नहुन पनि सक्छ। यो केवल टिम बिल्डिङ गर्नको लागि तपाईले लेभल एचिभ गरेर अहिले धेरै टिम राम्रोसँग बढाउन सक्नुहोस् भनेर यो तपाईको प्रोत्साहनको लागि यो दिएको एक व्यवस्था हो। अर्को क्वेसन गर्नु भएको छ डसोयल, DASSOYAL भन्नु भएको छ, सायद उहाँको नाम हो क्या हो। सर मेरो टिममा मेम्बर त बन्दैन, एउटा भिडियो बनाइदिनु जुन मेम्बरले हेर्दा जोइन भइहाल्छ सर। उहाँको मतलब उहाँलाई एउटा सञ्जीवनी बुटी चाहियो हैन, जुन बुटी सुगाउने बित्तिकै व्यक्ति जिउँदो हुन्छ नि, हो त्यस्तै कि एउटा भिडियो चाहियो जुन भिडियो हेर्ने बित्तिकै त्यो व्यक्ति जोइन गर्यो। ध्यान राख्नु होला साथी, मोटिभेसनले तत्काल व्यक्ति जोइन त गर्न सक्छ तर पर्मानेन्ट काम गर्न सक्दैन। किनकि हेल्दी लिभिङको प्लेटफर्ममा, वेस्टिजको प्लेटफर्ममा केवल जोइन गर्ने तपाईको इन्टेन्सन होइन। जोइन गरेर तपाईलाई केही फाइदा हुनेवाला छैन। जोइन गरेर ज्यादा तपाईलाई 2000-1500 को सामान किन्ला, एक पटक तपाईलाई 30-40 पीबी दिला, 30-40 पीबीले तपाईलाई 15-20 रुपैयाँ मिल्ला। के तपाई 15-20 रुपैयाँको लागि तपाई हेल्दी लिभिङ अथवा यो डाइरेक्ट सेलिङ काम गरिरहनु भएको छ? न, हैन। सो यो तपाईले जुन भन्नुहुन्छ एउटा भिडियो हेर्ने बित्तिकै जुन जोडिन्छ भन्ने नि, यो मोटिभेसनको आधारमा जुन व्यक्ति जोडिन्छ त्यो व्यक्तिले लामो समय काम गर्दैन हैन। लामो समय तब काम गर्छ व्यक्ति जब बिस्तारै बिस्तारै तपाईलाई हेरेर तपाईले पनि आफ्नो क्रियाकलापले, आफ्नो व्यवहारले सिकाउँदै जानुहुन्छ हैन। उले आफ्नो ड्रिम बनाएको हुन्छ, एक सपना देखेको हुन्छ कि म कहाँसम्म पुग्ने हैन। हो त्यो ड्रिमको आधारमा अनि तपाईको व्यवहारको आधारमा, आफ्नो लक्ष्यको आधारमा एक निश्चित केही हुन्छ कि लक्ष्य, त्यसको आधारमा ऊ लगातार अगाडि बढ्न सक्छ। तर केवल एउटा भिडियो देखेर मात्र कोही व्यक्ति जोइन भइदियोस् त्यो नगर्नु। अलिकति मेहनत लाग्न सक्छ तर तपाईले अलिकति मेहनत गर्नु हैन। तपाईले भन्ने बित्तिकै जोइन गरेको छैन, यदि एउटा भिडियोले जोइन गर्यो भने त फेरि तपाईसँग जोइन गर्दैन, त्यो त एउटा भिडियोको कारणले। अब भिडियो त सधैँ उसले हेर्दैन, भिडियो त सधैँ उसँग हुँदैन भनेपछि भिडियो नहुने बित्तिकै त ऊ त फेरि कामै नगर्ने भयो। सो भिडियो हेरेर काम गर्नु भन्दाखेरि यहाँ पनि तपाईको आचार व्यवहार, बिजनेसको सिस्टम्सलाई राम्रोसँग फलो गराउनु। हर मिटिङ्समा जस्तो यो भिडियो एउटा मात्र होइन, हर भिडियोले तपाईले उसलाई फरवर्ड गर्नु। कसैको हर व्यक्तिको स्वभाव अलग हुन्छ, हर व्यक्तिको निड्स अलग हुन्छ। कसैलाई कुनै भिडियोले प्रभावित गर्छ भने कसैलाई कुनै भिडियोले प्रभावित गर्छ। कुनै व्यक्ति कुनै भिडियो देख्ने बित्तिकै जोइन गर्छ भने त्यही भिडियो देखेर अर्को व्यक्ति जोइन नगर्न पनि सक्छ। किनकि हर व्यक्तिको स्वभाव, हर व्यक्तिको निड्स, हर व्यक्तिको रुचि, हर व्यक्तिको ख्वाइस, हर व्यक्तिको लक्ष्य सबै अलग अलग प्रकारको हुन सक्छ। सो यस्तो हुन त तपाईले 300 भिडियो मध्ये तपाईले छान्न भ्याउनु भएको छैन होला। तपाई 300 भिडियो वेस्टिज विजयपथको 300 भिडियो मध्येमा कयौं भिडियोलाई तपाईले छानेर फरवर्ड गर्न सक्नुहुन्छ। त्यसको कारणले सायद उसले जोइन गर्न सक्छ। उसलाई एउटा की पोइन्ट चाहिन्छ, उसलाई त्यो की पोइन्ट्स कहिले उसलाई मिल्छ यो तपाईलाई पनि थाहा हुँदैन, स्वयं भगवानलाई पनि थाहा हुँदैन, स्वयं कम्पनीको मालिकलाई पनि थाहा हुँदैन कि कुन व्यक्तिलाई कुन चाहिँ की पोइन्ट्सले गर्दाखेरि उसको दिमागको चाबी ताला खुल्छ, यो कसैलाई पनि थाहा हुँदैन। सो तपाईको कर्तव्य हो हर चाबीले ट्राई गर्नु हैन। कहिलेकाहीँ चाबी हरायो भने के गर्छौं हामी, अरु कसैकोले मिल्छ कि भनेर पुरै झुत्तो चाबीको झुत्तो ल्याएर अलग अलग चाबीले हामी ट्राई गर्छौं। हो त्यसरी नै तपाईको काम छ ट्राई गर्ने हैन। अलग अलग चाबी तपाईले युज गरिसक्नु, कुनै न कुनै एउटा न एउटा चाबी त्यसलाई युज हुन्छ, फिट हुन्छ अनि उसको दिमाग खुल्छ। तर तपाई यो सोच्नुहोस् कि मलाई मबाट आएको एउटै चाबीले नै त्यसको ताला खोल्नु पर्छ, त यो प्रकृतिको नियम विरुद्ध हो। यस्तो हुँदैन पनि हैन। यत्रो झुत्तो छ चाबीहरुको, त त्यो तालालाई एउटै चाबी लगाएको तपाईको पहिल्यै चाबीले त्यो ताला खुल्छ भने कुनै ग्यारेन्टी हुँदैन। तपाईको काम हो तपाईले युज योर राइट की, ट्राई टु युज योर राइट की अनि ट्राई टु युज योर म्याक्सिमम की युज गर्नु भयो भने एउटा न एउटा चाबीले त्यो उसको ताला खुल्छ। त यसरी साथी एउटै भिडियोको अपेक्षा गर्नु भन्दा पनि तपाईले कयौं भिडियोलाई उसलाई फरवर्ड गर्नु, कुन चाहिँ भिडियोले उसलाई टच गर्छ त्यो उसैलाई थाहा छ अथवा माथि भगवानलाई थाहा छ। निश्चित रूपले तपाई आफ्नो काममा निरत लागिरहनु, सफल अवश्य हुनुहुनेछ। थ्यांक यू भेरी मच। आज म यति दुईटा क्वेशनलाई मात्र लिन्छु किनभने
भिडियो लामो हुँदैछ। फेरि अर्को क्वेसनलाई हामी अर्को भिडियोमा पुनः आउने छु म। त्यति बेलासम्मको लागि नमस्कार, बाई बाई। अनि वेस्टिज विजयपथमा तपाईँ नयाँ हुनुहुन्छ भने पुनः सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन दबाएर अलमा गएर क्लिक गर्नुहोला। भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नुहोला, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। टिममा जति सेयर गर्नुभयो त्यति नै तपाईँको बिजनेस बढ्छ। बिजनेस डाइरेक्ट सेलिङ बिजनेसमा एउटै एक्जाम्पल, एउटै काम भनेको यही छ, इभेन्ट्स, भिडियो। आजको समयमा त भिडियो, किनकि आज एडभान्स समय भइसक्यो। केवल यसलाई मात्र तपाईँले सेयर गर्ने बानी बसाल्नु भयो भने पनि तपाईँको बिजनेस आरामले हुन्छ। टिकटक, दोहोरी, गीत, डान्समा तपाईँ 5 साल 10 साल पनि हेर्नु, त्यहाँबाट तपाईँको लाइफ केही हुनेवाला छैन, न बदल्नेवाला छैन। त्यो त केवल एकछिनको डोपामाइन माइन्डमा तयार हुन्छ, आनन्द आउँछ, फेरि एकछिनपछि फेरि तपाईँलाई अर्को भिडियो हेर्नुपर्छ। त्यसले तपाईँको लाइफमा केही हुनेवाला छैन। तपाईँले वेस्टिज विजयपथको भिडियोलाई सेयर गर्ने बानी बसाल्नु। एक न एक व्यक्तिले तपाईँलाई क्वेसन गर्छ, तपाईँसँग जुड्छ, तपाईँसँग जुडेपछि तपाईँसँग काम गर्छ, काम गरेपछि तपाईँ मात्र नभएर तपाईँको फ्यामिलीको सपना पनि पुरा हुन्छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। विश यू वेल्थ।